gave you my heart. नक्छ केटा यही बेला दुईजना हो यार ला सन्देश पर रहेछ सन्देश पर रिक छ केही छैन टक्सिक सही हुन्थ्यो यार सन्देशले बबाल एंगल पर्छ एउटा पर्यो पर्यो खतरा ला सब बच्ची के नि हो त यार बाँचीको नि दुईजना त्यति बेलासम्म यहाँ पुग्यो भने गोल्डन नेट थाहा नै छैन जस्तो छ के गोल्डन ए थाहा रहेछ रिकको नेट ओपी ओ नाइस दुईटा दामी त्यही हान त्यही फट्यो यो नि गयो के हो एलाइन पड्को नाइ कोले हान्यो तीन नक लास्ट वन हिल गर ब्रो हिल गरेर हान नाइ हान्थ्यो के हो हाने हैन सन्देशले रिक ओ हान्यो टप्पो कति किल हेर न किल मायाको अरु भन्दा किल भइसक्यो बस गरे यार केटाहरुले पोयाम हो लड यतै लड त प्लिज ओए मायाको स्पाम दोस्त होस् दाजु हामी हाम्रो टिम भएको थिए कोही पनि छैन हेर्नु न कोही पनि छैन हाम्रो टिम भएको ठाउँमा बस भइगयो त यतै लड यिनीहरु सबै कुराले गर्दाखेरि हामी अलिकति पोजिटिभ हुने कोसिस गर्दैछौँ रिग र सन्देश दुईटा फ्रन्ट लाइन प्लेयर हामी बचेको देखिरहेको छौँ नेट सही डिरेक्सनमा तन्काउँदैछन् रिग के रिज पारी जान्छ पारी गएको पनि एकदमै कडा नेट रिगको प्रेजेन्स चाहिन्छ टिमलाई रिगको परफर्मेन्स चाहिन्छ टिमलाई भनेको थियो आउन पनि थालिसकेको छ अर्को एउटा थ्रोबल जान्छ त्यसले पनि चिप ड्यामेज त दियो सन्देशको साइडबाट सपोर्ट प्रोभाइड गर्न आउँदैछन् ढल्छन् कि भन्ने थियो बट रिगले अर्को पनि डालिदिएको छन् 1v3 अलरेडी रिकको साइडबाट हामीले देख्न पाइयो सन्देशको प्रायोरिटी हिल गर्ने बारे रहनेछ नेभर अलोन त्यहाँ रहेको छन् जो शट्स दिन चाहन्छन् फाल्कनको लास्ट रिमेनिङ प्लेयर हुन् सन्देश र रिक मिलेर यो पुश म्यानेज गरे भने अर्को एलिमिनेसन पोइन्ट सँगसँगै 2-4 सर्भाइभल पोइन्टको पनि बढोत्तरी हामी टिमको र्याङ्किङमा देख्न पाउँछौँ लास्ट रिमेनिङ प्लेयर 1v1 यहाँ हारेको छन् रिक हार्ने छैन 1v4 जो फर्ममा थिएन त्यो प्लेयर जो त्यही प्लेयरले चाहिएको स्टेजमा सबसे बेस्ट परफर्मेन्स माथि ल्याउने कोसिस गर्दैछ ह्याट्स अफ रिकको यो परफर्मेन्सलाई गेम टप 4 मा कन्भर्ट अब पके पनि जोन 1v4 म्यानेज गरेका छन् यहाँ रिगले फाल्कनको एगेन्स्टमा एब्सोल्युटली आफ्नो टिमको ट्यागलाई इन्जुन रहन्छ अब सावरलाई पिछाडीबाट हान किसिमको फाइट त्यहाँ म्यानेज गर्न सफल रहे आफ्नो पार्टनर सन्देशलाई पनि उठाउने छन् रिगको माथि 1v4 Pmgc मा 1v4 नट अफ फ्रान्सको तर्फबाट इभन हाम्रो तर्फबाट पनि रिग कतै वीक लिंक बन्ने हुन् कि हामी अलिकति पोजिटिभ हुने कोसिस गर्दैछौँ रिग र सन्देश दुईटा फ्रन्ट लाइन प्लेयर हामी बचेको देखिरहेको छौँ तन्काउँदैछन् रिग पारी गएको पनि रिगको प्रेजेन्स चाहिन्छ टिमलाई रिगको परफर्मेन्स चाहिन्छ टिमलाई भनेको थियो आउन पनि थालिसकेको छ अर्को एउटा थ्रोबल जान्छ त्यसले पनि चिप ड्यामेज त दियो सन्देशको साइडबाट सपोर्ट प्रोभाइड गर्न आउँदैछन् आउँदा ढल्छन् कि भन्ने खतरा थियो बट रिगले अर्को पनि 1v3 अलरेडी रिकको साइडबाट हामीले देख्न पाइयो सन्देशको प्रायोरिटी हिल गर्ने बारे रहनेछ नेभर अलोन छन् जो यो नेभर अलोनलाई हानो भने सक्यो केडा हो आयो है सन्देश र रिक मिलेर यो पुश म्यानेज गरे भने रिकु 1v4 को पनि यो नक भा प्लेयर किन चुमुक अगाडि लास्ट रिमेनिङ प्लेयर 1v1 यहाँ हारेको छन् 1v4 त्यो प्लेयर जो फर्ममा थिएन त्यो प्लेयर जो सबैभन्दा पहिला भनिरहेको थियो बट त्यही प्लेयरले यसरी जस्टिनु पर्यो केटा हो नाइस टप 4 दिदैछ एन्ड आफ्नो टिमलाई उकास्दैछ स्टेजबाट अनि र्याङ्किङमा माथि ल्याउने कोसिस गर्दैछ आयो गोरखाली गेम टप 4 मा कन्भर्ट अब रिग र सन्देश दुईटा फ्रन्ट लाइन प्लेयर हामी बचेको देखिरहेको छौँ नेट सही डिरेक्सनमा तन्काउँदैछन् रिग के रिज पारी जान्छ त पारी गएको पनि ओइ दुईजना पड्किदा नेट रिगको प्रेजेन्स चाहिन्छ आने रिगले आने अर्को पड्का अन्डे कस्तो हाने यार म त पड्किदिन्छु नाइस लास्ट 1v3 अलरेडी रिकको साइडबाट हामीले देख्न पाइयो सन्देशको प्रायोरिटी हिल गर्ने बारे रहनेछ नेभर अलोन त्यहाँ रहेको छन् जो शट्स दिन चाहन्छ मार दे भाइ मार दे प्लिज भाइ जितके हात म्यानेज गरे भने अर्को एलिमिनेसन रिग प्लिज हानेलाई पोइन्टको पनि बढोत्तरी हामी टिमको रिग हान 1v2 यहाँ हारेको छन् बट रिगले हान्छ के 1v4 हान्दै रिगले त्यो प्लेयर जो सबैभन्दा पहिला ओपी टिटीको ओपी न च्याट गाइस चाहिएको स्टेजमा सबसे
सन्देश रिक डेडली डुओ सही हो फ्रन्ट लाइन प्लेयर हामी बचेको देखिरहेको छौं नेड सही डाइरेक्सनमा तन्काउँदै छ दामी एकदमै कडा नेड रिक साइन्स टिमलाई रिकको परफर्मेन्स साइन्स टिमलाई भनेको थियो आउन पनि थालिसकेको छ अर्को एउटा थ्रोबल जान्छ त्यसले पनि ड्यामेज त दियो सन्देश नै उइ दामी बट रिकले अर्को पनि डाल दिएको छ चिलमा सन्देश आरामले हिल गरेर आरामले रहेको छन् आरामले ल रिमेनिङ प्लेयर हुन् फ्रेम छोड्दियो यहाँ फाल्कनलाई मार रिकमन्ड तरी हामी टिमको र्याङ्किङमा देख्न पाउने छौं लास्ट हारेको छन् बट रिक हारे छैनन् एन्ड इट्स 1v4 प्लेयर जो फर्ममा थिएन त्यो प्लेयर भन्दा पहिला मरिरहेको थियो बट त्यही प्लेयरले साला डुक भइरहेछ यार बेस्ट परफर्मेन्स दिँदैछ एन्ड आफ्नो बल्ल सास फेर्न पाइयो स्टेजबाट बल्ल सास फेर्न पाइयो माथि ल्याउने रिकको यहाँ राम्रो नेटले डाउन निकाल्छ त दामी नेट दुईजना नकआउट माचिसको खोल अब चाहिँ सेक्नै पर्ने हुन्छ क्रुहरुले चाहिँ यहाँ सबै धारो ओ दामी कभर त्यहाँनिर देख्न सक्नुहुन्छ टिटुके रिकद्वारा यहाँ तीनजना प्लेयर नकआउट भइसकेको छ टिटुके रिकले यहाँ राम्रो प्रस्तुति देखाउँदै रिको परे फर्ममा आइसक्नु भइसकेको छ चौथो प्लेयरलाई पनि सेक्न गइराख्नु भएको छ भने टिटुके रिकद्वारा यहाँ फाल्कनले 1v4 मा हात सेक माचिसको गोल 1v4 हानो